एभ्रीवन म हु तपाईहरुको दीपाश्री निरौला अनि हाम्रो कार्यक्रम हो कोइक मोटु पतलु वहा हुनुहुन्छ सुदिन अनि वहा हुनुहुन्छ खुशी अनि दीपा दिदी तपाईलाई पनि हामी आफ्नो कार्यक्रममा वेलकम गर्दै छौ थ्यांक यू सो मच दिदी अनि तपाई फेरि टिभीमा आउने रे के गर्न आउने टिभीमा आउने नि के गर्न आउने के गर्न आउने तर पहिला मोटु पतलु हेर्ने अनि भन्छ किन आउने ओके अब मोटु पतलु हेरिसकेपछि त भन्नै पर्यो हामी चाहिँ एउटा कार्यक्रम छ त्यो कार्यक्रमको नाम हो ढ्याङ के क्लब त्यो क्लब लिएर आउँदैछौँ तर त्यो क्लब के हो कस्तो भन्ने कुरा चाहिँ भोलि पर्सि मात्रै थाहा हुन्छ अहिले चाहिँ आउँछौँ टिभीमा त्यही ठुलो कुरा भयो तपाईँले जिन्दगीमा यत्रो सफलता पाउनु भयो अरे तपाईँले केही नपाएको भनेर गुनासो छ त्यस्तो केही छैन मैले रोजेको क्षेत्र हो यो कलाकारिता सबैले छक्का पन्जा बब्बाल फिल्म बनायो हास्य कलाकारको बब्बाल फिल्म भयो दिपाजीको कति राम्रो डाइरेक्सन तपाईँहरूको टिम कति राम्रो बलियो भनेर जुन पाएको छु वा सर्वत्र चर्चा पाएको छु यो सफलता मैले रोजेको क्षेत्रमा पाएको छु त्यस कारणले गर्दाखेरि नपाएको भन्ने कुरै छैन म त चाहन्छु मरुन्जेलसम्म पनि यही नै काम गरेर मरौँ अनि दिदी तपाईँ यति हिट डाइरेक्टर बनिहाल्नुभयो अब फेरि फिल्म बनाउँदा के नाम राख्नुहुन्छ अब नाम राख्दाखेरि अब छको नाम राख्ने बित्तिकै यो हाँस्य कलाकारको नाम अनि दीपक दिपाको नाम चाहिँ छबाट स्टार्ट हुन्छ भनेर सबै छाप पनि भइसक्यो अनि हामी चाहिँ के सोचिरहेको छौँ भने यो एउटा सिक्वेल होइन तर छ भन्ने बित्तिकै चाहिँ दीपक दिपा सबै हास्य कलाकारको नाम चाहिँ फिल्मको नाम चाहिँ छबाटै स्टार्ट होस् भन्ने हाम्रो इच्छा र हामी पछिल्लो अब केही बनाउने के सोच्यो भने पनि फेरि यो छ नाम एकदम फापिरहेछ नि त हामीलाई सबैले छ भन्दाखेरि पोजिटिभ शब्द वा लाग्छ अनि छैन भन्दाखेरि चाहिँ अनि मन दुख्छ कस्तो आज खानेकुरा छैन भन्दा रिस उठ्छ नि होइन त्यस कारणले गर्दा अनि पोजिटिभ शब्द छ भएको हुनाले अनि हाम्रो नेपालीमा उखान छ के घाँस छोड्नुहोस् तर साथ नछोड्नु छले हामीलाई यति धेरै साथ दिएको छ भनेपछि आगामी प्रोजेक्टमा पनि छ नै नाम हुन्छ तर के हुन्छ त्यो चाहिँ पछि भन्छु ल दिदी तपाईँले फिल्म खेल्न थाल्नु भएको कति वर्ष भयो धेरै वर्ष भयो 25 वर्ष भयो जब म पहिलो इन्ट्री गरेँ त्यतिखेर चाहिँ म 16 वर्षको थिएँ एकदम धेरै वर्ष भइसक्यो तर एकदम मजा आइरहेको छ मेरो फिल्ड एकदमै मजा आउने फिल्ड हो एकदम ताम झाम जहिले पनि क्यामेरा अगाडि जहिले पनि एकदमै नक्कल पारेर बस्नुपर्ने एकदम त्यस्तो खालको छ र आफ्नो क्रिएसनलाई चाहिँ त्यहाँ देखाएर सबै मान्छेले वा वा लिनलाई लिनको लागि जुन मान्छे आतुर हुन्छ त्यो ठाउँमा छु म एकदमै धेरै खुसी लागिरहेको छ र मेरो इन्ट्री चाहिँ म 16 वर्षको हुँदाखेरि मैले अग्निपथ भन्ने सिरियलको लागि इन्ट्री गरेँ तर मैले 2040 सालमा विराटनगरको रङ्गमञ्चमा डान्स गरेको सारा सारा जाउही नघार सरस्वती माया दृष्टमा बेडा पुस्तक धारिणी यस्तै गरी इन्ट्री गरेको त्यो बेलामा पनि एकदमै सानी थिएँ तर एकदमै कति चुलबुली दिपा भनेर माया गर्नुहुन्थ्यो अनि दिदी तपाईँलाई सुरुमा फिल्म खेल्न लाज लागेन अहिले पनि लाज लाग्दा सम्झदाखेरि कस्तो लाज लाग्यो हिरो हुनुहुन्थ्यो धीरज दाई हुनुहुन्थ्यो धीरज सापकोटा त्यतिखेर अग्निपथको बेलामा अनि धीरज दाई चाहिँ मेरो हिरो क्या अनि त्यो धीरज दाईसँग बिहा गर्नुपर्ने के सिन थियो के ला अनि बिहा गरेर बच्चा पनि पाउने सिन थियो अनि मलाई मुकुन्द श्रेष्ठ सरले चाहिँ यो अग्निपथमा इन्ट्री गराउनु भएको अनि माधव सापकोटा चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो अनि मुकुन्दालाई मुकुन्द मेरो पेट किन ठुलो बनाइदिएको भनेर भन्थ्यो क्या म अनि अब यो चाहिँ एकदमै तिमीले एकदम चिच्याउनु पर्छ अब तिम्रो डेलिभरी केसको त्यस्तो खालको छ भनेर उहाँले मलाई त्यो भन्नुभन्दा पनि यसो भन्नुभयो तिम्रो खुट्टामा चाहिँ एउटा काँडा भिजेको छ अनि तिमीले चाहिँ त्योबाट एक्टिङ गर भनेर भन्नुभयो अनि नाइ दाइ भन्नु न काँडा बिजेको सिन खिचेकै छैन अगाडि भनेर भने अनि वास्तवमा तिम्रो पेट ठुलो बनाएको छ अब यस्तो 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 भन्दाखेरि चाहिँ यति लाज लाग्यो अनि हिरोसँग आँखामा आँखा जुदाउनु पर्ने अनि हिरोले मलाई गर्नुपर्ने अनि ओ बाबु मरे के विचार भएको अब चिबा चाहि त भनेर भन्ने डाइलगहरू बोल्नुपर्ने के थियो क्या कस्तो लाज लाग्छ अहिले सम्झदाखेरि तर त्यही लाज त्यही मायाले आज यहाँ छु म अनि तपाईँको मनपर्ने नायक चाहिँ कुन दिदी दीपक राजगिरी एकदमै मनपर्छ मलाई दीपक दीपकजीको स्क्रिप्ट लेख्न मनपर्छ दीपकजीले अभिनय गरेको भयङ्कर राम्रो लाग्छ तितो सत्यमा त झन् हामी बुढाबुढी बनेर 12 वर्षदेखि तितो सत्यमा खेलेको खेले गऱ्यौँ दीपकजी एकदमै मनपर्छ मेरो नायक दीपक राजगिरी तपाईँले मोटी भन्नुहुन्छ दीपक अङ्कलले तपाईँ चाहिँ त्यस्तो मोटी चाहिँ के खाएर भएको नि माया खाएर यति धेरै माया गर्नुहुन्छ 3 करोड नेपाली जनताले माया गर्नुहुन्छ अनि खानेकुरा पनि मनपर्छ मोमो
अनि दिदी तपाईको मन पर्ने बानी चाहिँ के हो मेरो मन पर्ने बानी म चाहिँ सबैलाई माया गर्छु अनि सबैले मलाई माया गर्नुहुन्छ अनि मेरो मन पर्ने बानी चाहिँ म बिहान चाँडै उठेर भगवानलाई पूजा नगरिकन कहीँ पनि हिँड्दिन किन भगवान भनेको आस्था हो र एउटा धर्ममा एउटा डर हुन्छ र अनुशासित हुन्छ मान्छे अनि मान्छेलाई चाहिँ त्यो अनुशासनमा बसेर काम गर्दाखेरि जहिले पनि सकारात्मक कामहरू अगाडि आउँछ अब आज रमाइलो गर्ने अन्त हाँस्य कलाकार दिपाश्री निरौला हो आज हाँस्ने कुरा त छँदै नै छ मोटुपतिले पनि कति हँसायो होइन आज चाहिँ म एउटा गीत गाउँछु छक्का पन्जामा मैले एउटा गीत गाएको छु सुनेको छौ छैन छैन ल आज सबै दर्शकहरूलाई सबै मोटु पत्र हेरेर बस्नुहुनेलाई सुदिनलाई खुसीलाई एउटा गीत छक्का पन्जाको जुन मैले गाएको छु फिल्ममा देख न राजा सुन न राजा हमरा त तमरा बाहेक को छ र तमरा नि हमरा बाहेक अनि दिदी तपाईँको प्रेरणा चाहिँ को हो नि प्रेरणाको स्रोत चाहिँ मेरो गुरुहरू मेरो आमा बुवा अनि मेरो साथीहरू उहाँहरू सबैजना मेरो प्रेरणाको स्रोत हो अनि दिदी तपाईँलाई सधैँ हाँस्न मन लाग्छ कि कहिले काहीँ स्याड पनि हुनुहुन्छ कति राम्रो प्रश्न हँसाउने मान्छेलाई वास्तवमा झन् धेरै पीडा हुन्छ जस्तो लाग्छ किनभने हामी हँसाउँदाखेरि चाहिँ त्यो हाँसेर नै आफूलाई भुलाउँछौँ तर कुनै पनि चलचित्र हेर्न जाँदाखेरि चाहिँ मलाई सबै साथीहरूले पनि के भन्छ दिपालाई चाहिँ रुवाउने चलचित्र हेर्न पठायो भने चाहिँ रुमाल दिएर पठाउनुपर्छ है किनभने धेरै रुन्छे हाँसो सँगसँगै हाम्रो हामी पनि स्याड हुन्छौँ एकदमै दुःख लाग्छ पिर लाग्छ चिन्ता लाग्छ हामी पनि त मान्छे हो हामी हाम्रो कार्यक्रममा आइदिएको भएर दिपादीलाई धेरै धन्यवाद गर्दैछौँ म पनि तिमीहरूलाई धन्यवाद भन्छु किनभने यति राम्रो प्रोग्राम म त भन्छु अबको जेनेरेसन एकदमै सानोदेखि नै सुरु हुनुपर्छ किनभने हामी विदेशमा एकदम सानो सानो बेलादेखि नै सबै कुरा सिकाइरहेका हुन्छौँ नेपालमा चाहिँ अलिक ठुलो भएपछि सिकेपछि त्यो छन्द नै बन्दको देखिन्छ त्यस कारणले गर्दा सानो बेलादेखि एकदमै आफूलाई मन परेको कुराहरू मन परेको क्षेत्रहरू चाहिँ रोजेर त्यसमा एकदम परिपक्व भयो भने एकदमै जहिले पनि मजा आउँछ काम गर्नलाई म भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने एकदमै आफ्नो अभिभावकले भनेको आफ्नो गार्जेनले भनेको कुरा टेर्ने अनि त्यसपछि आफ्नो होमवर्क एकदमै टाइममा गर्ने खेल्ने बेलामा खेल्ने पनि मजाले फुर्सदमा खेल्ने आनन्दले होमवर्कको बेलामा होमवर्क अनि त्यसपछि अनि आजकल हुन्छ नि एकदम फेसबुकमा चलाउने अनि मम्मी ड्याडीलाई नटेर्ने त्यो चाहिँ गर्नुहुन्न है किनभने फर्स्ट भनेको पढाइ त्यसपछि अनि फेसबुक ट्विटर अनि के तर त्यसमा पनि बस्नुपर्छ भन्छु किनभने अहिले विश्व हातमा छ हाम्रो त्यसलाई चिन्न सक्नुपर्छ पढ्न सक्नुपर्छ त्यस कारणले गर्दा स्टडी अनि आफ्नो अब साइड कुराहरू सबै चाहिँ सँगसँगै लिएर गयो भने चाहिँ त्यो मान्छे 100% पर्फेक्ट मान्छे हुन्छ अब हामी फेरि आउनेछौँ कमिङ फ्राइडे 5 बजेर 5 मिनटमा क्विक्स मोटुपतु लिएर तबसम्मलाई बाई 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 बाई